आज असोज 3 गते संविधान दिवस सैनिक मञ्चमा विशेष समारोहको आयोजना गरी मनाइयो। कांग्रेस एमालेको नीतिगत प्रतिबद्धता जनतासँग परामर्श गरी संविधान संशोधन गरिने। अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नेपालीले चाहेका छैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राज्य बुढेसकालको सहारा र कमजोर तथा असहायहरूको आड भरोसा बन्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। काम गरेर देखाउने बाहेकको एजेन्डा नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नीति र राजनीति दुवैमा स्थायित्व चाहिएकोमा जोड। संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। विदेशीहरूको पक्ष पोषण गर्ने यो संविधान खारेज गर्नुपर्ने आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहको भनाई। यही संविधानको जगबाट नेपाललाई समृद्ध बनाउन सकिन्छ, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। राजनीतिक तहमा देखिएको अस्थिरता संविधान संशोधनबाट हल हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन गर्न आवश्यक रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। संविधानले सबैको हक अधिकार सुनिश्चित गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दावी। जनताले नेता भन्दा बरु राजा ज्ञानेन्द्र नै राम्रो भन्न थालिसके। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको टिप्पणी। संविधानलाई थप परिष्कृत बनाउँदै जनताको अवस्था बदल्न लाग्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधान कार्यान्वयनमा प्रभावकारी हुन सके अधिकार खोज्न टाढा जान नपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारको भरमा 10 प्रदेशको संरचना बनाउनु पर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा पूर्ण समानुपातिक बनाउनु पर्नेमा जोड। संविधानलाई ठूला पार्टीको खेलौना बन्न नदिउँ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आग्रह। संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। वर्तमान संविधानलाई ठिक भन्ने व्यक्ति दास वा राजनीतिक कमैया हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको प्रस्ताव। पालिकाहरू 500 भन्दा तल झारौं, प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष चुनाव। माओवादी केन्द्रको निष्कर्ष देशैभरि अराजकता बढ्यो, भू राजनीतिक अवस्था पनि जटिल बन्दैछ। प्रस्तावित प्रधान न्यायाधीश राउत र 2 राजदूत उप सार्वजनिक उजुरी आह्वान। माइती घरमा नेल लगाएका युवाहरूको प्रदर्शन। दलितलाई खै उल्लेखित प्लेकार्ड बोकेर माइती घरमा भेला। संविधान दिवसमा संसद भवन अगाडि संविधानको विरुद्धमा प्रदर्शन गरेको भन्दै 7 जना पक्राउ। नदी मापदण्ड विरुद्धको प्रदर्शनमा माइती घरको सडकमा सुते राजेन्द्र महतो। हेटौँडाबाट 1 करोड बढी मूल्यको अवैध कपडा सहित 2 भारतीय नागरिक पक्राउ। अन्तर्राष्ट्रिय खबरमा संयुक्त राष्ट्र सभाद्वारा प्यालेस्टाइनमा इजरायली कब्जा 1 वर्षभित्र अन्त्य गर्न आह्वान। लेबनानमा पेजर विस्फोटमा 8 जनाको मृत्यु, 2800 बढी घाइते। हाते पेजरपछि वाकीटकी पनि विस्फोट, कम्तीमा 20 जनाको ज्यान गयो। क्यानाडाले विदेशी विद्यार्थीको कोटा थप घटाउने। खेल खबरमा अमेरिकालाई हराउँदै उत्तर कोरिया विश्वकपको फाइनलमा उपाधिका लागि जापानसँग भिड्ने। र नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमानसँग 1 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सैनिक मञ्चमा विशेष समारोहको आयोजना गरी यसरी मनाइयो संविधान दिवस। यस सम्बन्धी प्रसङ्गबाट
आज असोज 3 गते अर्थात् संविधान दिवस। यो अवसरमा आज सैनिक मंच टुँडीखेलमा विशेष समारोहका आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी भए। उक्त समारोहमा संविधान दिवस मूल समारोहका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएका छन्। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2081 लेखिएको ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। साथै नेपाली सेनाको टोलीले मार्चपास्ट समेत गरेको थियो। सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते भएको संयुक्त सरकार निर्माणका लागि सम्पन्न 7 बुँदे सहमति अनुसार जनचाहनालाई सम्बोधन गर्ने संकल्पका साथ नीतिगत प्रतिबद्धता सार्वजनिक गरेका छन्। 8 बुँदे नीतिगत प्रतिबद्धतामा राष्ट्रिय हितको रक्षा, संविधान कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनालाई सम्बोधन गर्ने उल्लेख छ। उनीहरूले संविधानको रक्षा, कार्यान्वयन र विकासको मुख्य दायित्व र जिम्मेवारी बोधका साथ संविधानको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। संघीयता कार्यान्वयनमा देखा परेका समस्या समाधान गर्दै राज्यका निकायबीच अन्तर समन्वयलाई प्रभावकारी बनाउने पनि उनीहरूको प्रतिबद्धता छ। संघीय निजामती सेवा ऐन, शिक्षा ऐन र प्रहरी समायोजन लगायत बाँकी ऐनलाई अविलम्ब निष्कर्षमा पुर्याउने प्रतिबद्धतामा उल्लेख गरिएको छ। संविधान कार्यान्वयनको समग्र अवस्था, प्राप्त उपलब्धि र कमी कमजोरी तथा बाँकी कामहरूका सम्बन्धमा वस्तुनिष्ठ समीक्षा गर्ने प्रतिबद्धता कांग्रेस एमाले जनाएका छन्। त्यसपछि बृहत्तर सहमतिका आधारमा संविधान संशोधन गरी संविधानप्रति जनताको स्वामित्व र अपनत्व थप विस्तार गर्ने उनीहरूको प्रतिबद्धता छ। समीक्षाका निष्कर्ष तथा प्राप्त अनुभवहरूका आधारमा राजनीतिक स्थायित्वको मुख्य राष्ट्रिय चासो र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर राजनीतिक पार्टीहरू, नागरिक समाज, बौद्धिक समुदाय, संविधानविद र आम जनतासँग समेत छलफल, संवाद र परामर्शबाट बृहत्तर सहमतिका आधारमा संविधान संशोधन गरी संविधानप्रति जनताको स्वामित्व र अपनत्व थप विस्तार गरिनेछ प्रतिबद्धता पत्रमा लेखिएको छ। साथै संविधान संशोधनका माध्यमबाट लोकतान्त्रिक गणतन्त्र तथा संघीय र समावेशी शासन प्रणाली लगायत 2062-63 को जनआन्दोलनका उपलब्धिहरू तथा संविधानका आधारभूत स्तम्भहरूलाई थप संस्थागत र सुदृढ गरिने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नचाहेको बताएका छन्। बिहिबार सैनिक मंच टुँडीखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताए। शान्त, सभ्य र सुसंस्कृत, सुख सहितको समृद्धिको समाज आफूहरूले चाहेको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्र, स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था भएको उल्लेख गर्दै सबैलाई अधिकार, अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र रहेको बताए। उनले भने हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन। पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सुसंस्कृत हुनेछ, जहाँ सुख सहितको समृद्धि हुनेछ। हामीले अपनाएको संघीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार, अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। प्रधानमन्त्री ओलीले वर्तमान शासन व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु सबैको कर्तव्य र दायित्व भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार बालबालिका सडकमा नभई विद्यालयमा भेटिने, किसानले कृषि उपजको बजार र मूल्य पाउने, अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउने, राज्य बुढेसकालको सहारा बन्नुपर्ने र कमजोर र असहायहरूको आड भरोसा बन्नेतिर केन्द्रित रहेको बताएका छन्। बिहिबार सैनिक मञ्च टुँडीखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालीले अब प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाईँ लड्नुपर्ने बताए। राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिको लागि लड्नुपर्ने उनको भनाइ छ। उनले युवाले देशभित्रै रोजगारी पाउने, एउटा श्रमिकले मर्यादित काम पाउने, प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच, ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्न नपर्ने अवस्था सिर्जना गर्ने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाए। उनले भने अब हामीले लड्नुपर्ने लडाईँ भनेको प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाईँ हो। यो लडाईँ राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिको लागि लड्नुपर्ने लडाईँ हो। एउटा युवाले मैले देशभित्रै रोजगारी
पाउँछु भनेर ढुक्क हुन पाओस्। एउटा श्रमिकले मैले मर्यादित काम पाउँछु भन्ने विश्वास गर्न सकोस्। प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच होस्। पेटमा अन्न नपरेको कसैको भोको शरीरले ओछ्यान छुनु नपरोस्। ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्नु नपरोस्। बालबालिका सडकमा होइन विद्यालयमा भेट्युन्। किसानले कृषि उपजको बजार र मूल्य पाउन्। अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउन्। राज्य बुढेसकालको सहारा बनोस्। कमजोर र असहायहरूको आड भरोसा बनोस्। म आज सिङ्गो देशलाई भन्न चाहन्छु, मेरो नेतृत्वको सरकार अहिले यसैमा केन्द्रित छ। यसका लागि अहिले दुई किसिमका काम भइरहेका छन्। पहिलो, मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने। नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा घोत्लिनुपर्छ। ओलीले संविधानलाई जीवनमय बनाउने बाहेक वर्तमान सरकारको अरू कुनै मुद्दा नरहेको बताएका छन्। सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काम गरेर देखाउने र गरेकै कामले आशा भर्ने बाहेक वर्तमान सरकारको अर्को एजेन्डा नरहेको उनले स्पष्ट पारे। उनले विकासका लागि स्थायित्व चाहिने भन्दै नीति र राजनीति दुवैमा स्थायित्व आवश्यक रहेको बताए। विकासको लागि स्थायित्व अनिवार्य रहेको उनको भनाइ छ। उनले संविधानलाई समयानुकूल बनाउनु पर्ने उल्लेख गर्दै विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गरिने स्पष्ट पारे। उनले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट गर्न सकिने बताए। संशोधन प्रक्रियामा संसदको गणितीय संख्या मात्रै नहेर्ने भन्दै सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास हुने उनले बताएका छन्। ओलीले यही संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने बताएका छन्। अहिलेको संविधानले सबैलाई अधिकार सम्पन्न गराएको भन्दै ओलीले सबै खाले विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनाहरूलाई यसले संरक्षण गरेको बताएका छन्। आज संविधान दिवस हाम्रो राष्ट्रिय दिवस। दशकौं लामो सङ्घर्ष र सयौंको बलिदानको फलस्वरूप जनता आफैले आफ्ना लागि तय गरेको शासन प्रणाली र जनताले चुनेको संविधान सभाले पहिलो पटक निर्माण गरेको संविधान। यसले सबैलाई अधिकार सम्पन्न बनाएको छ। सबै खाले विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनाहरूलाई यसले संरक्षण गरेको छ। यसको संरक्षण गरेर मात्र हामीले उपभोग गरेका अधिकारको रक्षा हुन सक्छ, ओलीले भनेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको संविधान बाहिर हेर्दा नेपालको संविधान भनिए पनि अन्तर्यमा हेर्दा यो दलाल, भगौडा र विदेशीहरूको पक्षपोषण गर्ने संविधान भएको दावी गरेका छन्। बिहिबार आम जनता पार्टीको भातृ संगठन आइटी आर्मीले आयोजना गरेको नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रियालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै पूर्व मन्त्री शाहले अहिलेको संविधानले नेपाली जनताको भाग्य र भविष्य नबनाउने दावी गर्दै यसको खारेजी गरिनुपर्ने आवश्यकता ल्याए। उनले भने यो संविधानले नेपाली जनताको पक्षपोषण गर्दैन, यसले नेपाली जनताको भाग्य र भविष्यलाई उज्जवल गर्दैन, यसले नेपाललाई बर्बाद मात्रै गर्नेछ भन्ने कुरा यो 10 वर्षको घटनाक्रमले पुष्टि गरिसकेको छ। नेपालको अर्थतन्त्र धराशयी भएको र नेपालीहरूलाई विदेशमा कमाउने र विदेशमा नै आश्रित हुने बनाइएको भन्दै उनले आक्रोश पोखे। पूर्व मन्त्री शाहले अहिलेको संविधान स्वरूपमा खिचडी चरित्रको भएको दावी गरे। उनले भने अहिलेको संविधानको प्रवृत्ति र चरित्र लुटकारी छ। यो संविधानले नेपाली जनताको पक्षपोषण गर्दैन, यसले नेपाली जनताको होइन विदेशीहरूको पक्षपोषण गरेको छ। यहाँ विदेशी इन्ट्रेस्टमा काम हुन्छ। प्रभु शाह पूर्वाग्रहमा बोलिरहेको छैन। म कुनै आग्रह वा पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान र व्यवस्थाको लागि मैले ठूला लडाईँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले विभिन्न आन्दोलन र जनयुद्ध मार्फत ठूलो त्याग र बलिदानी दिएको उनले स्मरण गराए। उनले नेपालमा अहिले लोकतन्त्रको ठाउँमा दलतन्त्र हावी भएको टिप्पणी गरे। उनले भने मैले यो कुरा आज भनेको होइन, आजभन्दा 10 वर्ष अघि नै भनेको थिएँ। नेपालमा अब लोकतन्त्र रहेन, यो त दलतन्त्र भयो भनेर भनेको थिएँ। लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा जनताबाट निर्वाचित जनप्रतिनिधिहरू डोमिनेट छन्। हिजो पञ्चायतकालमा जसरी जनप्रतिनिधिहरू राजाबाट डोमिनेट थिए, अहिले दलबाट डोमिनेट छन्। मैले यो संसदलाई मैले लोकतन्त्रको मन्दिर भनेको छैन, यो त दलहरूको कारिन्दाको समारोह भनेको छु। उनले नेपालमा निर्वाचन प्रणालीको विकृतिको कुरा उल्लेख गर्ने क्रममा समानुपातिक मतबाट को सांसद बन्छ भन्ने कुरा मत हालेका जनतालाई थाहा नहुनु जनताप्रति गद्दारी भएको दावी गरे। यस्तै संघीयतालाई पनि पहिचान र अधिकारविहीन बनाइएको उनको आरोप छ। उनले भारत र चीन जस्तो भीमकायी जनसङ्ख्या भएका देशमा जम्मा 37 र 34वटा सरकार मात्रै रहेको, तर नेपाल जस्तो
3 करोड जनसङ्ख्या भएको देशमा 761वटा सरकार बनाइएको भन्दै आक्रोश पोखे। उनले सङ्घीय शासन भएका कुनै पनि देशमा 3 तहका सरकार नभएको तथ्याङ्क पेश गरे। उनले नेपालमा भने 3 टायरको सरकार बनाइएको भन्दै आलोचना गरे। उनले नेपालमा शासक वर्गलाई नै आरक्षण दिएको भन्दै आलोचना गरे। उनले अहिले दलतन्त्र र दलका नेताहरू मालामाल भएको र जनता लाचार हुनु परेको अवस्था रहेको सुनाए। उनले जनताको शासन ल्याउनु पर्ने आवश्यकता उल्याए। उनले पुरानै दलमा सवार भएर देश र जनताको लागि राम्रो गर्न नसक्ने निष्कर्ष निकालेर आफूले नयाँ दल खोलेर जनताको सेवामा समर्पित भएको बताए। जनयुद्ध र जनआन्दोलनमा आफूहरूले ठूलो त्याग गरेको भए पनि त्यसमा ठूलो व्यापार र गद्दारी भएको उनको आरोप छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान संविधानले नेपाली जनताका कैयन सपनाहरूलाई सम्बोधन गरेको बताएका छन्। संविधान दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यही संविधानको जगबाट देशलाई समृद्ध बनाउन सकिने उल्लेख गरेका छन्। वर्तमान संविधान निर्माण प्रक्रिया आजभन्दा 7 दशक अगाडि सुरु भएको भन्दै उनले जनप्रतिनिधिद्वारा देशको संविधान निर्माण गर्ने परिकल्पना सर्वप्रथम नेपाली काङ्ग्रेसको नेतृत्वमा यस पार्टीका मूर्धन्य नेता एवं महामानव बीपी कोइरालाबाट भएको स्मरण गरे। आरोह अवरोह खेप्दै लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने क्रममा रत्तिभर पनि विचलित नभई सङ्घर्ष र बलिदानलाई स्वीकारेर काङ्ग्रेस कार्यकर्ता, नेता, समर्थक, शुभेच्छुक र आम नेपालीले इतिहासको विभिन्न कालखण्डमा गरेको त्याग अतुलनीय छ। अग्रज पुस्ताको त्यो गौरव गाथा सदा नेपाली जनताको मानसपटलमा अमर रहिरहनेछ सन्देशमा भनिएको छ। राज्यको भूमिका र सीमा मात्र होइन, व्यक्तिको अधिकार र कर्तव्यलाई पनि संविधानले परिभाषित गरेको उनले बताएका छन्। आज दक्षिण एसियामा मात्र होइन, विश्वमै नेपालको संविधानले देशको विविधतालाई सम्बोधन गर्न सकेको भनी प्रशंसित रहेको उनले उल्लेख गरेका छन्। नागरिकको सम्प्रभुतालाई मूलमन्त्र ठानेर निर्माण भएको वर्तमान संविधानको राजनीतिक आयतनले ऐन, कानून निर्माण र नीतिगत निर्णय लिने ठाउँमा सामाजिक रूपले वञ्चना परेका सबै समूहको प्रतिनिधित्व हुनु सामान्य कुरा होइन। त्यस्तै महिलाहरूको राजनीतिक प्रतिनिधित्व राज्यको संरचनामा तलदेखि माथिसम्म अनिवार्य गर्नाले आधा जनसङ्ख्या भएको यो समूह राष्ट्र निर्माणको प्रक्रियामा सहभागी हुने व्यवस्थाको सुनिश्चितता भएको छ उनले भनेका छन्। संविधान गतिशील दस्तावेज हो। जसरी समाज गतिशील हुन्छ र समाजमा उठ्ने मुद्दाहरू पनि समय सापेक्ष फरक फरक हुन्छन्, यसरी गतिशील समाजका मुद्दाहरूलाई संविधानले सम्बोधन गर्न जरुरी हुन्छ। आज नेपालको संविधानलाई सुधार्ने र परिमार्जन गर्ने बहस यही कारणले छलफलमा छ। उनले भने 9 वर्ष अगाडि जारी भएको संविधानलाई इमान्दारीपूर्वक लागू गर्न यस कालखण्डमा सत्तामा बसेका नेताहरूले खास ध्यान पुर्याएनन्। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र लागू भए पनि संस्कारजन्य रूपमा हामीमा एकात्मक राज्यको सोच र सिंहदरबार नै सबै थोक हो भन्ने मानसिकताबाट हामी मुक्त हुन सकेनौँ। यही कारण हो आज संविधानमाथि दबाव छ। यही कारण आज संघीय संरचनामाथि दबाव छ। राज्यको नयाँ संरचना निर्माणपछि उत्पन्न कानुनी जटिलताहरूलाई सम्बोधन गर्न ऐन कानुनहरू जुन तीव्रताका साथ निर्माण गर्नुपर्थ्यो, हामी त्यसमा दलहरू चुकेको उनले बताएका छन्। कैयन कानुनहरू समयमा बनेनन्, कैयन अझै बनेका छैनन्। एकातिर राज्य संरचनालाई अगाडि बढाउने ऐन कानुनहरूको अभाव भयो भने अर्कोतिर संविधानको आफू अनुकूल व्याख्या गर्ने राजनीतिक नेतृत्वको सोचले आम मानिसमा संविधानप्रति निराशा छायो। सरकार र राजनीतिक दलहरूले नेपालको सुन्दर भविष्य संविधानको जगबाट मात्र निर्माण गर्न सकिन्छ भन्ने हेक्का राख्न नसक्दा देशमा सामाजिक न्याय, आर्थिक वृद्धि, सुशासनका कुराहरू केवल गफ र भाषणमा मात्रै सीमित भएको आरोप यतिखेर नागरिकबाट आइरहेको छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने बताएका छन्। बिहिबार सैनिक मञ्च टुँडिखेलमा संविधान दिवसको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि स्थायित्व चाहिने उल्लेख गर्दै वर्तमान सरकार संविधानलाई समयानुकूल बनाउन लागि परेको बताए। उनले भने विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासको लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्। संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधान संशोधन भनेको लिखत र मर्म लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। त्यस्तै उनले युवाहरूभित्र केही गरौँ भन्ने आगो बलिरहेको बेला समाजमा आगो लगाउँछु भन्नेहरू समेत रहेको उल्लेख गर्दै त्यस देशलाई बचाउन सचेत गराए। देश भाँडियो वा अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने देश पुस्तौं पुस्तापछि पर्ने उनको भनाइ थियो।
उनले भने आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ, सुशासन कायम त हामी गर्छौँ, तर याद गरौँ देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र भएको ओलीले उल्लेख गरे। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उपमहासचिव ग्यावालीले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बिताइसकेको भन्दै संविधानमा भएका कमीलाई पूरा गर्ने समय आएको बताएका छन्। उनले यसबीचमा धेरै राम्रा उपलब्धि भएको पनि बताएका छन्। मौलिक अधिकारहरू स्थापित हुनु, द्वन्द्व अन्त्य भएर मूलतः मुलुक नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको उल्लेख गरे। उनले भने संविधानको कार्यान्वयन गर्दै हामीले करिब 9 वर्ष बिताएका छौँ। एकातिर असाध्यै राम्रा उपलब्धि पनि भएका छन्। संसारका थोरै देशहरू होलान् जसले संविधान जारी भएको तेस्रो वर्षमै संघीयताका 3वटै सेटअपहरू निर्माण गरेर 3नै तहका सरकारहरू स्मुथली चलाएको। संसारका धेरै देशहरूमा त्यस्तो देखिँदैन। मौलिक अधिकारहरू स्थापित भएका छन्। द्वन्द्व अन्त्य भएर मूलतः मुलुक नयाँ कोर्समा अगाडि बढेको छ। उनले समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताएका छन्। संविधानको परिकल्पना अनुसार समतामूलक, न्यायपूर्ण र समुन्नत समाज निर्माण हुन नसक्नु राजनीतिक अस्थिरता रहेको बताएका छन्। उपमहासचिव ग्यावालीले भने यति हुँदाहुँदै पनि हामीले स्वीकार गर्नुपर्छ, संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ त्यसमा भने हामीले धेरै काम गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण मुलुकको राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणमध्ये एउटा संविधानका केही व्यवस्थामा समेत अस्थिरता रहेको कारणले अहिले 2 दल मिलेर हामीले अनुभवका आधारमा संविधान संशोधन राजनीतिक स्थायित्वलाई दह्रो बनाउने गरी कुरा गरिरहेका छौँ। उपमहासचिव ग्यावालीले संघीयता नौलो अभ्यास रहेकाले गर्दै र सिक्दै जानुपर्ने बताए। उनले सङ्घ सरकारबाट बन्नुपर्ने केही कानुनहरू नबन्दा प्रदेशले पूर्ण रूपमा अधिकार प्रयोग गर्न नपाएको बताए। काठमाडौँमा पानी पर्दा जनकपुरमा छाता उड्नुपर्ने राजनीतिक परिवेश बनाउन नहुने उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानले लोकतन्त्र र मानव अधिकारका विश्वव्यापी मान्यतालाई आत्मसात गर्दै सबैको हक अधिकार सुनिश्चित गरेको उल्लेख गरेका छन्। संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उनले संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गर्दै मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउनुपर्ने बताए। उनले आजको दिन संविधानको सफलतासँगै देशको समुन्नतिलाई सुनिश्चित गर्ने संकल्प जरुरी रहेको सभापति देउवाको भनाइ थियो। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको संविधानलाई संशोधन गरेर मात्रै समस्याको समाधान नहुने जिकिर गरेका छन्। उनले यसको पूर्ण पुनरावलोकन गर्नुपर्ने आवश्यकता समेत औल्याए। बिहिबार आम जनता पार्टीको भातृ संगठन आइटी आर्मीले आयोजना गरेको नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै डाक्टर दीक्षितले यस्तो बताएका हुन्। उनले अहिले खान पल्किएका नेताहरूले लोकतान्त्रिक गणतन्त्रमाथि खतरा भएको भन्दै हाउगुजी पिटेको पनि टिप्पणी गरे। तर युवाहरूमा यी नेतामाथि आक्रोश भने उनीहरूकै कार्यशैलीको कारण बढेको भन्ने कुराको चेत नेताहरूमा अझै नआएको दीक्षितको दाबी छ। अहिलेका नेताहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग डराएर बसेको पनि उनको आरोप छ। उनले भने राजा त आरामसँग नागार्जुनमा बसेका छन्, तर नेताकै कर्तुत्वको कारण आज जनता राजातिर ढल्किएको चाहिँ पक्का हो, शङ्का नै मान्नु पर्दैन। नेताभन्दा बरु राजा ज्ञानेन्द्र नै राम्रो भन्न थालिसके घर घरमा यो कुराको चर्चा छ। उनले वर्तमान संविधान जारी गर्दा राज्य सञ्चालनमा बसेकाहरूले बल मिचाइ गरेको आरोप लगाए। सोही कार्यक्रममा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले अहिले नेपाल धर्म सङ्कटको अवस्थामा आइपुगेको उल्लेख गर्दै अब नयाँ विकल्पमा जानुपर्ने आवश्यकता उल्याएका छन्। उनले अहिलेको संविधानले समस्या मात्रै दिएकोले समाधानको लागि अर्को विकल्पमा जानुपर्ने बताएका छन्।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोकतन्त्रको मूल मर्म र नेपाली जनताको आकांक्षाको प्रतिबिम्ब रहेको नेपालको संविधानको इमान्दारितापूर्वक पालना गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। सभामुख घिमिरेले संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा शुभकामना सन्देश जारी गर्दै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान जारी भएको ऐतिहासिक दिनको स्मरणमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त गरे। नेपालको संविधानले सबै नागरिकलाई अधिकार प्रदान गरेको छ। हाम्रो संविधान अधिकारको वास्तविक स्रोत हो। संविधान कार्यान्वयनका लागि तत्तत निकायले आफ्नो कर्तव्य निर्वाह गरेको अवस्थामा अधिकार खोज्न टाढा जानु पर्दैन। तसर्थ नेपालको संविधान सबै नेपालीको राष्ट्रिय भावना प्रतिनिधित्व गर्ने साझा दस्तावेज हो, सभामुखद्वारा जारी सन्देशमा भनिएको छ। सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँछ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनाइएको छ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। साथै यो बेला नेपाली कांग्रेससँग मिलेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। कांग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको छ। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको कांग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्ष बीचमा संसदमा सवाल जवाब छ। यो अवस्थामा संविधान ठूलो त्याग बलिदानपछि संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधान भएको र यसलाई हेर्ने दृष्टिकोण फरक भएको र एक थरीले यो संसारकै उत्कृष्ट हो भनेको नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले भने एक थरीले यो शून्य हो भनेर कालो दिन पनि मनाए। म संवैधानिक समितिको सभापति र संविधान सभाको निम्ति निरन्तर 2046 सालदेखि लडेको मान्छे हुनुको नाताले मैले यो संविधान आधा गिलास भरी हो आधा खाली हो भनेको थिएँ। आधी गिलास भरी यस अर्थमा नेपाली जनताले आफैले पहिलोचोटि आफ्नो संविधान आफ्नो प्रतिनिधि मार्फत लेखेर जारी गरे। योभन्दा अगाडिको संविधान राजाहरूले जारी गरेका थिए, पद्म शमशेरदेखि वीरेन्द्र शाहसम्म। त्यस अर्थमा यो आधा गिलास भरिएको हो। जुन मौलिक अधिकार आदि लेखिएका छन्, जनजाति दलित महिला आदिका यी अग्रगामी पनि छन्। त्यस अर्थमा आधी गिलास भरिएकै हो। आधी गिलास खाली किन हो भने यसमा यसको शासकीय स्वरूपमा त्रुटि छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता हुँदैन। पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी हुँदैन। जुन भनिएको थियो यो 9 वर्षले त पुष्टि गर्यो। सरकार परिवर्तन भएको भए एउटा यो। दोस्रो कुरो, नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा हामीले पहिचान र अधिकार सहितका संघीयतामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यस अनुसार जानुपर्थ्यो। केही मान्छेहरूले दोस्रो संविधान सभामा बल मिच्याङ गरेर बिना आधारका जुन संघीय प्रदेशहरू बनेका अधिकार पनि तल प्रदेशहरूमा नदिएर केन्द्रले नै अधिकार खिचेर राख्यो। संघीयता भन्ने ढङ्गले कार्यान्वयन हुन सकेन, यो पनि एउटा त्रुटि थियो भन्ने यसले पुष्टि गर्यो। तेस्रो कुरा, न्यायालय लगायतका जुन राज्यका संरचना छन् तिनलाई पनि संघीय ढाँचामा रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको भनाइ थियो। छुट्टै संवैधानिक अदालत बनाउनुपर्छ ताकि राजनीतिक मुद्दाहरू संविधान सम्बन्धी मुद्दाहरू त्यसले निरूपण गरोस् भनेका थियौँ। तर अहिले सानोतिनो कुरा पुरानै सर्वोच्च अदालतले हेरेर चिजहरू गिजुलिएको छ। यस अर्थमा चाहिँ यो संविधान आधा गिलास भरी आधा खाली भनेको कुरा मैले भनेको कुरा अहिले पुष्टि भयो। संविधानको चरित्र सम्बन्धी कुरा यो भएको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले ठूला पार्टीले जनता झुक्क्याउने नीति अँगालेको आरोप लगाएका छन्। त्यस्ता नीतिको भण्डाफोर गर्न पनि उनले आह्वान गरेका छन्। संविधान दिवसको अवसरमा एक सन्देश सार्वजनिक गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले वर्तमान संविधान जारी भएपछिका यी 9 वर्षमा 8वटै नीति तथा कार्यक्रम, 9वटै वार्षिक बजेट र 2वटा पञ्चवर्षीय योजना लागू गरिसक्दा पनि जनआकांक्षा सम्बोधन नभएको उल्लेख गरेका छन्। यसो हुनुको दोष उनले ठूला पार्टीहरूलाई लगाएका छन्। पूर्व प्रधानमन्त्री खनालले सन्देशमा लेखेका आज देशमा जुन परिस्थिति सिर्जना भएको छ त्यो ठूला पार्टीहरूका नेतृत्वमा रहेको दिशाहीनता, लक्ष्यहीनता, अकर्मण्यता, आत्मकेन्द्रित स्वार्थीपन, भ्रष्ट आचरण, सत्तालोलुपता, दम्भ, घमण्ड र सर्वोपरि रूपमा सिद्धान्तहीनता, नैतिकहीनता र निष्ठाविहीनताको अनिवार्य परिणाम हो। संविधानका प्रगतिशील पक्षहरू लागू नगरेर संविधान संशोधनको हल्ला मचाइरहेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। देशमा दलाल पुँजीवादको रजगज भएको भन्दै उनले त्यसलाई चुपचाप हेरेर बस्न नहुने बताएका छन्।
जनता र राष्ट्रका समस्याहरू दलाल पुँजीवादले समाधान गर्न सक्दैन, त्यसले देशलाई हरदिन चौतर्फी सङ्कटतिर लगिरहेछ खनाल भन्छन्। त्यसमा यति बेला राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सङ्कट गहिरिँदै गइरहेको छ। राष्ट्रियतामाथिको सङ्कट त्यत्तिकै सर्को बनिरहेको छ। उनले विदेशी सेनाहरू अनेक बहानामा हाम्रो मातृभूमिमा छातीमा बुट बजार्न थालेको पनि उनले उल्लेख गरेका छन्। आम जनतामा असन्तोष, विरोध र आक्रोश उम्लिरहेको उल्लेख गर्दै खनालले संविधानमा उल्लेखित समाजवाद कता हराइरहेको छ भनेर प्रश्न समेत गरेका छन्। संविधानका प्रगतिशील र समाजवादी पक्षलाई केलाउँदै संविधानलाई पश्चगमनतर्फ लैजानबाट रोक्न पनि उनले आह्वान गरेका छन्। उनले वर्तमान संविधानलाई ठूला पार्टीहरूको खेलौना बन्न नदिन पनि अपिल गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताएका छन्। मधेसको गृह संचार तथा कानून मन्त्रालयले प्रदेश सरकारी स्थापना भएको 8 वर्षपछि पहिलोपटक संविधान दिवसको अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले संविधान अपरिवर्तनीय दस्तावेज नरहेकाले संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताएका हुन्। अहिले प्रदेश सरकारलाई मजबुत बनाउन आवश्यक रहेको उनले जानकारी दिए। उनले अहिले संविधानको विरोध भन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नतर्फ केन्द्रित हुनु हरेक नेपालीको कर्तव्य रहेको बताए। प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारमा लोकसभा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी भएका थिए। लोकसभाले संविधान दिवसको विरोधमा कालो दिवस मनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीले व्यवस्था परिवर्तनका बहानामा नाम मात्रै परिवर्तन गरेर जनतालाई बेकुफ बनाउने काम भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर आम जनता पार्टी आजपाको भातृ संगठन आइटी आर्मीले रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको पाउमा दाम चढाएका र पञ्चायतकालमा मन्त्री बनेकाहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भयो भनिरहेको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता शाहीले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन भएर नाम मात्रै परिवर्तन भएको बताएका हुन्। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ? यहाँ पटक पटक व्यवस्था परिवर्तन गर्यौं भन्छन्, के परिवर्तन गर्यो? पञ्चायतकालमा मन्त्री भएकाहरू गणतन्त्रमा पनि छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउबा र केपी ओली यो देशको प्रधानमन्त्री र दलको नेता भएर बसेका छन्। व्यक्ति परिवर्तन भयो? भएन। सिस्टम परिवर्तन भयो? भएन। नाम मात्रै परिवर्तन भयो, उनले भने। नेता शाहीले नेपालको संविधानमा नागरिकहरूका लागि मौलिक हकको व्यवस्था गरिए पनि त्यो कार्यान्वयन नहुँदा शासकहरूलाई कारबाही गरिने कुराको सुनिश्चितता गर्न नसकेको बताए। सांसदबाट विकास र प्रहरीबाट न्याय खोजेर जनताले पनि अहिले पञ्चायती व्यवस्था मानिरहेको उनको टिप्पणी छ। जनताले पञ्चायती व्यवस्था मानिरहेका छन्, सांसदले विकास गरोस् सोचिरहेका छन्, पुलिसले न्याय दिन्छ भनिरहेका छन्। जनताको माइन्ड अहिले पनि पञ्चायतकै छ, उनले भने। वर्तमान संविधानकै कारण जनता अहिले अन्यायमा रहेको उनले बताए। न्याय पाउन नसक्दा सर्वसाधारणहरूले सर्वोच्च अदालत अगाडि आत्महत्या गर्नुपर्ने अवस्था रहेको उनले बताए। बिचरा जनताले न्याय नपाएर सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेका छन्, उनले भने। वर्तमान व्यवस्था ठिक भन्ने व्यक्ति दास वा राजनीतिक कमैया बाहेक अर्को कोही हुन नसक्ने उनको भनाइ छ। नेता शाहीले लुट्न पाएकाहरूले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक भनिरहेको बताए। यही व्यवस्था ठिक भन्ने मान्छे राजनीतिक कमैया र दास बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दा हामीलाई तिमीले राजा ल्याउन लागेको भन्छन् हामीलाई, उनले भने। साथै उनले संविधानमा रहेको न्याय परिषदको व्यवस्थाको पनि विरोध गरे। न्याय परिषद भित्र नेता बसेर राजनीतिक दलको कार्यकर्तालाई न्यायाधीश बनाइएको उनले बताए। सोही कारणले न्यायिक फैसलामा त्रुटि पाइएको उनले बताए। संविधानको धारा 153 मा रहेको न्याय परिषद सम्बन्धी व्यवस्था खारेज गरिनुपर्ने उनले बताए। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदले हो। न्याय परिषदभित्र नेताहरू बसेका छन् अनि राजनीतिक दलको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्। त्यो कार्यकर्ताले न्याय दिन्छ, उसले फैसला सबै गलत दिन्छ। यो संविधानको धारा 153 को कमजोरी हो, यसलाई संशोधन गरौँ, उनले भने। वर्तमान व्यवस्था विदेशीले ल्याएको उनको आरोप छ। नेता शाहीले नेपालको संविधानका केही धाराहरूले देशको भन्दा पनि विदेशीहरूको हित गरेको उनले बताए। म 31 वर्ष भएँ, यो व्यवस्था आएको 33 वर्ष भएछ। यो विदेशीहरूले ल्याएको व्यवस्था हो। यो संविधान संशोधन नगरी देश बन्दैन। संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। संविधानका केही धाराहरूले देशको हितभन्दा पनि विदेशीको फेभरमा काम गर्छन्, नेता शाहीले भने।
नेता शाहीले नेपालमा राजतन्त्र कानुनी प्रक्रियाबाट नफालिएको दावी गरे। उनले अहिले पनि राजाकी संघीय लोकतान्त्रिक गणतन्त्र भनेर जनमत संग्रहमा जाने आँट गर्न चुनौती दिए। यदि देश बनाउने इच्छा छ र झुट बोलेको होइन भने जनतामा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाउँ। राजाका कुरा भोलि जनमत संग्रह गरौँला। जनताले माने ठिकै छ, किनभने जनताभन्दा ठूलो कोही छैन। जनमत संग्रहमा जाउँ न त, उनले भने। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जाने हो भने वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई जनताले जिताएर नपठाउने उनको दावी छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, स्वतन्त्र सांसद र प्रदेश खारेजी अहिलेको तत्कालीन आवश्यकता रहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र सुदृढ संघीय सरकार बनाउनुपर्ने बताएका छन्। संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताए। मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारबीच अन्योलता सिर्जना भइरहेको उनको भनाइ छ। पालिकाहरूलाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनुपर्ने उनको तर्क छ। प्रदेश तहमा भने समन्वयकारी र छरितो निकाय बनाउनुपर्ने उनले बताए। उपसभापति वाग्लेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल भने विज्ञहरूको बनाउनुपर्ने बताए। उनले समावेशी समानुपातिकको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुरूप हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले अहिलेको भूराजनीतिक अवस्था थप जटिल बन्दै गइरहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल र पेचिलो बन्दै गएको बताए। उनले भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल र पेचिलो बन्दैछ। भूराजनीतिक स्थितिले पनि पेचिलोपन ल्याउँदैछ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा त विस्फोटक स्थिति बनेको छ। यो परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्नुपर्छ, जनवर्गीय सङ्गठनहरूलाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने निष्कर्ष छ। उनले बैठकमा देशैभरि बढेको अराजकता, विकृति, विसङ्गति बढेको निष्कर्ष निकालेको पनि सुनाएका छन्। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र 2 देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरेको छ। बिहीबार बसेको संसदीय सुनवाई समितिको बैठकले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उप सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समिति बैठकमा समितिका सभापति ईश्वरी देवी नेउपानेले सरकार, सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यम मार्फत उजुरी आह्वान गर्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। सो प्रस्ताव पारित भएसँगै उनले सूचना सार्वजनिक गर्न समिति सचिवालयलाई निर्देशन दिइन्। उनले भनिन्, संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चार माध्यम मार्फत सार्वजनिक प्रस्ताव गर्दछु। सुनवाईका लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना सार्वजनिक गर्न समिति सचिवालयलाई निर्देशन दिन्छु। सुनवाई सम्पन्न भइसकेका प्रस्तावित राजदूतहरूको सम्बन्धमा निर्णय लिनका लागि समितिको बैठक बसेको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको संविधानको विरुद्धमा प्रदर्शन गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। संसद भवनको 3 नम्बर गेट नजिकबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखिएको छ। सरकारले विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाइरहेका बेला विभिन्न समूहले संविधानको विरुद्धमा प्रदर्शनका कार्यक्रम पनि गरेका थिए। बिहीबार साँझ नागरिक स्तरबाट दरबार मार्गमा नेसनल डे कन्सर्ट आयोजना गरिएको थियो। नदी किनारको खुल्ला क्षेत्रको थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध बिहीबार भएको प्रदर्शनमा पूर्व मन्त्री राजेन्द्र महतो पनि सहभागी भएका छन्। राष्ट्रिय मुक्ति क्रान्तिको नामबाट राजनीतिक गतिविधि गरिरहेका उनी उपत्यकाका नदी किनारका बासिन्दाले गरेको प्रदर्शनमा सहभागी भएका हुन्। उनीसँगै मुक्ति क्रान्तिको अभियानमा सहभागी नेता सुमन सायमै पनि सहभागी भएका छन्। उनीहरू माइती घरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले हालै एक फैसलामा बागमती, विष्णुमती लगायत नदी किनारका हाल 20 मिटर खुल्ला क्षेत्र रहेकोमा थप 20 मिटर छाड्न आदेश दिएको थियो। उक्त आदेश अनुसार आफूहरूको घरवास गुम्ने भन्दै नदी किनारका बासिन्दाहरू प्रदर्शनमा आएका हुन्।
हेटौडा उपमहानगरपालिकाबाट भन्सार छरी ल्याएको 1 करोड बढी मूल्यको अवैध लत्ता कपडा सहित भारतीय नागरिक पक्राउ परेका छन्। मकवानपुर प्रहरीले बुधबार 15 नम्बर ओडाको रातोमाटेबाट अवैध कपडा नियन्त्रणमा लिएको थियो। रातोमाटे भारतीय सीमावर्ती बजार रक्सौलसँग जोडिएको वीरगञ्जबाट हेटौडा प्रवेश गर्ने प्रमुख नाका हो। पूर्व पश्चिम राजमार्ग हुँदै सुनसरीबाट हेटौडादेखि काठमाडौँसम्म लैजान खोजिएको अवैध लत्ता कपडा बरामद गरी 2 जनालाई नियन्त्रणमा लिएको मकवानपुरका प्रहरी प्रमुख उपरीक्षक सीताराम रिजालले जानकारी दिए। W49N2178 नम्बरको भारतीय ट्रकमा ल्याइएको कपडा 1 करोड 35 लाख रुपियाँ मूल्य बराबरको रहेको एसपी रिजालले बताए। प्रहरीले ट्रक चालक भारतको बिहार प्रदेशको मोतिहारी जिल्ला पूर्वी चम्पारण सपही बस्ने 30 वर्षीय जन्दार आलम र सहचालक बिहार पूर्वी चम्पारण चौलाहा कलोनी बस्ने 19 वर्षीय मुना मियालाई पक्राउ गरेको हो। ट्रकभित्र प्रहरीले झुक्याउन आलुको बोरा राखिएको थियो। ट्रकमा 345 बोरा आलुको भन्सार बिल बनाएर प्रति बोरा 50 किलोको दरले 264 बोरा आलु राखिएको एसपी रिजालले जानकारी दिए। उनका अनुसार आलुको बोरा राखिएको सँगै ट्रकको भित्री भागमा 74 वटा बोरामा तयारी कुर्ता, रोल सहितको सर्ट र प्यान्टका कपडाहरू ल्याइएको थियो। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र महासभाले बुधबार एक गैर बाध्यकारी प्रस्ताव पारित गरेको छ जसमा इजरायलले कब्जामा लिएको प्यालेस्टाइनको भूभागलाई आगामी 12 महिनाभित्र छोड्न आह्वान गरेको छ। संयुक्त राष्ट्रसङ्घको 10औं आपतकालीन विशेष सत्रमा कब्जा गरिएको पूर्वी जेरुसलेम र बाँकी प्यालेस्टाइन क्षेत्रमा इजरायली कारबाहीलाई ध्यानमा राख्दै पक्षमा 124 मत, विपक्षमा 14 र अनुपस्थित 43 मतले यो प्रस्ताव पारित भएको थियो। मंगलबार प्यालेस्टाइन राज्यले पेश गरेको र 2 दर्जनभन्दा बढी राष्ट्रहरूले सहप्रायोजित गरेको प्रस्तावमा इजरायलले अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका सबै कानुनी दायित्वहरू पूरा गर्न माग गर्दै अन्तर्राष्ट्रिय न्यायालयको सल्लाहकार रायसहितको माग गरेको थियो। लेबनानका विभिन्न इलाकामा आफ्ना पेजरहरू विस्फोट हुँदा 8 जनाको मृत्यु भएको छ। साथै हिजबुल्लाह सदस्यहरूसहित अन्य 2800 भन्दा बढी घाइते भएको लेबनानी स्वास्थ्य मन्त्री फिरास अबियादले बताए। मारिनेमा हिजबुल्लाह सांसद अल्ली अम्मारका छोरा र लेबनानका लागि इरानी राजदूत मोजताबा अमानी घाइते भएका छन्। इजरायली सेनाले यी पेजरहरूको ब्याट्रीलाई निशाना बनाएर विस्फोट गराएको रिपोर्टमा भनिएको छ। लेबनानका प्रधानमन्त्री नजिब मिकातीले जनस्वास्थ्य मन्त्रालयका सबै विभागहरूलाई घाइतेहरूको उपचारका लागि आग्रह गरेका छन्। मन्त्रालयको आपतकालीन अपरेसन सेन्टरले लेबनानका सबै अस्पतालहरूलाई उच्च सतर्कतामा रहन र आपतकालीन स्वास्थ्य सेवाहरूको ठूलो आवश्यकता पूरा गर्न तयारी बढाउन आग्रह गरेको छ। लेबनानमा लडाकु समूह हिजबुल्लाहका सदस्यहरूले आपसमा संसारका लागि प्रयोग गर्ने वाकीटोकीहरू पनि विस्फोट हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ। वाकीटोकी विस्फोटमा कम्तीमा 20 जनाको ज्यान गएको र 450 भन्दा धेरै घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजबुल्लाहको पकड क्षेत्र बेरुत, बेका उपत्यका, दक्षिणी लेबनान लगायतका क्षेत्रमा वाकीटोकी विस्फोट भएको खबरमा उल्लेख छ। केही विस्फोटनहरू मंगलबारका पेजर विस्फोटमा ज्यान गुमाउनेहरूको अन्तिम संस्कार भइरहँदा भएको मन्त्रालयले जनाएको छ। यसअघि गएको मंगलबार हिजबुल्लाह सदस्यहरूको पेजरहरू विस्फोट हुँदा 12 जनाको ज्यान गएको थियो। क्यानाडाले विदेशी विद्यार्थीहरूको कोटा थप घटाउने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आउँदो वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अनुमति पत्रमा थप कटौती गर्ने घोषणा गरेका हुन्। सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा एउटा पोस्ट गर्दै प्रधानमन्त्री ट्रुडोले यो वर्षदेखि क्यानाडाले विदेशी विद्यार्थीको संख्या 35% कम गरेकोमा आउँदो वर्षदेखि 10% थप कटौती गर्ने बताएका हुन्। प्रवासी विद्यार्थीले देशको अर्थतन्त्रमा टेवा पुर्याए पनि संख्या घटाउनु बाध्यता भएको उनले बताएका छन्। अन्तमा खेल खबर। सर्वाधिक सफल टोली अमेरिकालाई 1-0ले हराउँदै उत्तर कोरिया फिफा अन्डर-20 महिला विश्वकपको फाइनलमा स्थान बनाएको छ। उत्तर कोरिया चौथो पटक यो प्रतियोगिताको उपाधि नजिक पुगेको हो। अब फाइनलमा उत्तर कोरियाले जापानसँग खेल्नेछ। बिहीबार बिहान भएको सेमिफाइनलको दोस्रो खेलमा जापानले नेदरल्यान्ड्सलाई 2-0ले पराजित गर्दै उत्तर कोरियासँगको भेट पक्का गर्यो। कोलम्बियामा चलिरहेको विश्वकपको पहिलो सेमिफाइनलमा उत्तर कोरियालाई जित दिलाउन चोई ई सनले गोल गरिन्। खेलभर अमेरिकाको तुलनामा उत्तर कोरियाले नै दबाव बनाएको थियो। समूह एफ रहेको उत्तर कोरियाले 3 मध्ये 3 खेल जित्दै समूह विजेता बनेको थियो। उसले नेदरल्यान्ड्स, अर्जेन्टिना र कोस्टारिकालाई पराजित गरेको थियो। अन्तिम 16मा अस्ट्रेलियालाई क्वार्टर फाइनलमा ब्राजिलले 1-0ले नै पराजित गरेको थियो। प्रतियोगिताको उपाधि जर्मनी र अमेरिकाले समान 3 पटक जितेका छन्। सन् 2002बाट सुरु भएको प्रतियोगितामा उत्तर कोरिया सन् 2006 र सन् 2016 को च्याम्पियन हो। सन् 2008मा भने अमेरिकासँग 2-1ले पराजित हुँदा उपविजेता भएको थियो।
र नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमानसँग पराजित भएको छ। क्यानाडाको किङ सिटीमा बिहिबार बिहान सम्पन्न खेलमा नेपालमाथि ओमानले 1 विकेटको जित हात पारेको हो। नेपालले दिएको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। ओमानका लागि ओपनर जतिन्दर सिंहले 49 बलमा सर्वाधिक 41 रन बनाएका थिए। ओपनर सिंहलाई सन्दीप लामिछानेले आउट गराएका थिए। ओमानका अर्का ओपनर कश्यप प्रजापतिले 52 बलमा 36 रन जोडे। प्रजापतिलाई आरिफ शेखले भाइ आसिफ शेखको हातबाट क्याच आउट गराए। त्यस्तै कप्तान अकिब इलेमसले 33 बलमा 29 रन बनाउँदै आउट भए। प्रतीक र अथाभाले र सोएब खानले समान 26 तथा खलिद कैललले 17 रन जोडे। बलिङतर्फ नेपालका लागि गुलसन झाले 5 विकेट लिए भने करण केसीले 2 तथा आरिफ शेख र सन्दीप लामिछानेले समान 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले रोहित पौडेल र गुलसन झाको अर्धशतकमा 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको योगफल तयार गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।